पार्टीमा कसरी पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नखोजेको उपमहासचिव वर्षमान पुनको भनाई, उत्तराधिकारी तयार पार्न विधि पनि विकास गर्नुपर्ने उल्लेख। सुन तस्करीमा नाम जोडिएका नेताहरूलाई अनुसन्धान गर्न माओवादी केन्द्रीय सदस्यहरूको माग, कृष्णबहादुर महराको नाम प्रकरणमा जोडिएको भन्दै महराप्रति पनि छानबिन हुनुपर्ने भनाई। नेपाल भारत बीचको सम्बन्धलाई इपिसी प्रतिवेदनको आधारमा अघि बढाउन जायज हुने ओलीको भनाई, भारतसँग विगतमा भएका असमान सन्धि सम्झौताहरू अध्यावधि गर्दै अघि बढ्नुपर्ने उल्लेख। माओवादी केन्द्रीय समितिको बैठकमा शनिबार पनि केन्द्रीय सदस्यहरूले राखे आआफ्नो धारणा, 22 महिला सदस्य थप्दै केन्द्रीय कमिटिको आकार 407 पुर्याइता। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले छोरी जन्माउने आमालाई 2000 प्रोत्साहन भत्ता वितरण गर्ने, बालिका प्रोत्साहन कार्यक्रमले बाल विवाह पनि कम हुने नगरपालिकाको अपेक्षा। कङ्ग्रेस सांसद आर्जु राणालाई लक्षित गरी टिकटकमा भ्रामक र अपाच्य सामग्री पोस्ट भएको भन्दै नेपाल तरुण दलको आपत्ति, भिडियो बनाउनेलाई कारवाही नभए प्रतिकारमा उत्रिने चेतावनी। नेपाली कङ्ग्रेसद्वारा संगठन सुदृढीकरणका लागि आन्तरिक विशेष अभियान सुरु, शनिबारदेखि सुरु भएको आन्तरिक अभियान 10 दिनसम्म चल्ने। ललितपुर महानगरपालिकाद्वारा पाटन दरबार स्क्वायर क्षेत्रका मन्दिरमा बस्न निषेध, मन्दिरमा अनैतिक क्रियाकलाप गरेको भन्ने स्थानीयको गुनासो आएपछि महानगर प्रमुख चिरीबाबु महर्सनद्वारा रोक लगाउन निर्देशन। नारायणगढ मुगलिन सडकको जलबिरेमा सुखा पहिरो खस्दा अवरुद्ध भएको सडक खुल्यो, चितवनको इच्छा कामना स्थित जलबिरेमा बारम्बार सुखा पहिरो जाँदा यात्रुलाई शास्ति। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा सरकार विरुद्ध विरोध प्रदर्शन, गाई भैँसीमा देखेको लम्पेस्किन रोग नियन्त्रण, सहकारी पीड़ितको माग सम्बोधन र सुन तस्करी प्रकरणमा छानबिनको माग गर्दै प्रदर्शन। माओवादी केन्द्रको बैठकमा उपमहासचिव जनार्दन शर्मा पार्टी अध्यक्ष प्रचण्डप्रति आक्रामक, अर्का उपमहासचिव वर्षमान पुन कूटनीतिक रूपमा प्रस्तुत। भारतको उत्तराखण्डमा गएको पहिरोमा परि बेपत्ता भएका नेपालीको खोजी जारी, उद्धारका लागि परराष्ट्र मन्त्रीले गरे उत्तराखण्डका मुख्यमन्त्रीलाई फोन। भारतको उत्तराखण्ड राज्यको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 नेपालीको पहिचान खुलेको जानकारी, कालीकोटका टेक बहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको उल्लेख। अखिल नेपाल फुटबल संघ एन्फाले अब राष्ट्र टोलीका महिला र पुरुष टिमलाई समान पुरस्कार दिने, राष्ट्र टोलीका खेलाडीहरूको सम्पूर्ण उपचार खर्च पनि बेहोर्ने निर्णय। स्पेनद्वारा पहिलो पटक महिला विश्वकप फुटबलको क्वार्टर फाइनलको यात्रा तय, अब स्पेनले अन्तिम 8 प्रवेशका लागि नेदरल्यान्ड्स अथवा दक्षिण अफ्रिकाको सामना गर्ने। दुई पूर्व विजेताको भिडन्तमा जापान नर्वेमाथि 3-1 शानदार जित निकाल्दै महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश, जापानले अर्को चरण प्रवेशका लागि अमेरिका र स्विडेन बीच हुने अर्को क्वार्टर फाइनलको विजेताको सामना गर्ने।